छिमेकी देश भारतमा कोरोना भाइरसको दैनिक संक्रमण दर चार महिना यताकै उच्च देखिएको छ त्यहाँबाट नेपालमा निर्वाध ओहोर दोहोर भइरहेको छ भारतमा बढ्दो संक्रमण दर र नेपालमा हुने जोखिम तथा रोकथामका उपायमा केन्द्रित रहेर हाम्रा सहकर्मी कृपाल गौतमले संक्रामक रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारीसँग कुराकानी गरेका छन् भारतमा कोरोना संक्रमणको दर वात्तै बढेको छ तर नेपाल र भारत बिचको सीमाबाट आवत जावत निर्वाध रूपमा चलि नै रहेको छ यसको असर नेपालमा कस्तो पर्ला हजुर यो यो खासै हामीले पहिला नै अनुभव गरिसकेको कुरा हो अब पहिला पनि हामीले चाहिँ त्यो समयमै त्यो क्वारेन्टाइनको व्यवस्था कन्ट्याक्ट ट्रेसिङहरू बोर्डरमा चाहिँ चे चेक गर्ने चे, र त्यहीँ चाहिँ उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने जुन व्यवस्था राम्रोसँग गर्न नसकेको कारणले तराईको जिल्लाहरूमा आउटब्रेक भयो त्यसपछि फेरि बिचमा चाहिँ मानिसहरूको आवत जावतले फेरि काठमाडौँ लगायत अरू ठाउँहरूमा आयो त्यसमा चाहिँ अहिले हामी अहिले नै सतर्क हुनुपर्छ त्यही किसिमको हामीले चेक गर्नु पऱ्यो क्वारेन्टाइनको व्यवस्थाहरू गर्नु पऱ्यो अनि उहाँहरू कहाँ कहाँ जानुभयो होइन कन्ट्याक्ट को कोसँग भयो त्यो सबै कन्ट्याक्टहरू पनि पत्ता लगाएर कन्ट्याक्ट ट्रेसिङ पनि गरेर चेक गर्नु चाहिँ पऱ्यो अहिले नै गर्नुपर्छ त्यो नत्र चाहिँ फेरि यो आउटब्रेक चाहिँ ढिल चाँडो नेपालमा हुन्छ अब कहिले हुन्छ भन्ने चा कुरा चाहिँ जस्तो कि दुई तिन महिना लाग्न सक्छ किनभने कान्डियामा अथवा पाकिस्तान इन्डियामा हुँदैमा नेपालमा तुरुन्त आउनु त होइन त्यो होइन त्यो अब मान्छेहरूको आवाज जावत बढेपछि एउटा दुइटा हुँदै बढ्दै जाने हो त्यो बढ्नलाई चाहिँ दुई तिन महिना लाग्न सक्छ पहिले देखिएको सङ्क्रमण र अहिले विभिन्न देशमा देखिएको नयाँ भेरिएन्ट बिच भिन्नताहरू के के छन् र जस दोस्रो लहरलाई पनि नकार्न सकिँदैन यदि दोस्रो लहर आएमा पहिलो पहिलो भन्दा यो यसमा फरक के हुन्छ अहिले हामीले थाहा भएको स्ट्रेनहरू जस्तो कि युकेको भेरिएन्ट भयो साउथ अफ्रिकाको भेरिएन्ट अथवा ब्राजिलको भेरिएन्ट अमेरिकाको पनि भेरिएन्ट छ होइन यो सबै भेरिएन्टहरू चाहिँ अरू पहिलाको भेरिएन्ट भन्दा चाहिँ यो स्ट्रेन चाहिँ अझ खतरनाक छ किन खतरनाक छ चा भन्दा चाहिँ यो एकदम चाँडोसम्म चाँडो फैलिन्छ चा। र एकदमै धेरै मान्छेमा फैलिन्छ र कुनै कुनै भेरिएन्ट चाहिँ पहिलाभन्दा अझ बढी चाहिँ खतरनाक रोग लगाउन सकिने पनि छ त्यसै कारणले चाहिँ यदि त्यो भेरिएन्ट नेपालमा आयो अथवा हाम्रै यहीँभित्रको भेरिएन्ट चाहिँ चेन्ज भएर त्यस्तो किसिमको भेरिएन्टमा गयो भने चाहिँ नेक्स्ट आउने वेब चाहिँ पहिलाको भन्दा ठुलो आउँछ धेरै मान्छेहरू हताहत हुन्छन् र कन्ट्रोल गर्न एकदमै गाह्रो हुन्छ हाम्रोमा नयाँ प्रकारको भाइरस देखिसकेको छ तर पनि गम्भीरतापूर्वक अझै पनि त्यसको परीक्षण हुन सकेको छैन यस्तोमा जस्तो अहिले हाम्रोमा देखिरहेको भाइरस नयाँ हो या पुरानो हो भन्ने के छ आधार के छ कुन हो कसरी थाहा छ जस्तो कि हाम्रो अहिले जुन पिसिआर टेस्ट गरेर छौँ त्यसले चाहिँ भाइरस चाहिँ डिटेक्ट गर्छ चा। तर नयाँ स्टुडेन्ट हो कि पुरानो स्टुडेन्ट हो कि नयाँ स्टुडेन्टमा कुन चाहिँ स्टुडेन्ट भनेर छुट्याउनु चाहिँ सक्दैन यसको लागि हामीले जेनेटिक सिक्वेन्सिङ गर्नुपर्छ जिन सिक्वेन्सिङ गर्नुपर्छ अब कति गर्ने भन्ने कुरा चाहिँ जस्तो कि हजुरको नयाँ आउटब्रेक हुन थाल्यो भने पनि गर्ने हो भ्याक्सिन लगाएर चाहिँ कोही मान्छे चाहिँ फेरि इन्फेक्टेड भने पनि गर्ने हो र अर्को कुरा चाहिँ हाम्रो जति पनि पोजिटिभ केस छ पोजिटिभ केसेस चाहिँ लगभग लगभग फाइभ पर्सेन्ट केसेहरूमा चाहिँ हामीले सिक्वेन्सिङ गर्नुपर्छ इन्टरनेसनल अनुसार र त्यो लेभलमा त हाम्रो त कामै सुरु भएको छैन र त्यसमा चाहिँ हामी पछि परिरहेको छौँ र यसको चाहिँ असर पर के पर्छ भने एकदम हामीले ल्याएको भ्याक्सिन चाहिँ हाम्रोमा काम गर्छ कि गर्दैन होइन हामी भित्रमा स्ट्रेन्टहरू चेन्ज भएर हाम्रो डिजिज डाइनोमिक्स चेन्ज हुन्छ कि होइन प्रिभेन्टिभ मेजर अर्कै ल्याउनु पर्छ कि त्यो सबै कुरा चाहिँ हाम्रो सिक्वेन्सिङ गरेर कुन चाहिँ स्ट्रेन छ चा भने पत्ता लगायो भने सजिलो हुन्छ त्यो नभएसम्म चाहिँ हामी इन्टरनेसनल डेटामा भर पर पर्छौँ र हाम्रो नेपालको तथ्य के छ हाम्रो थाहा हुँदैन केही मानिसले नेपालमा पहिलो डोज कोरोना विरुद्धको पहिलो डोज खोप लाएर उनीहरू दोस्रो डोजको पर्ख्याइमा छन् उनीहरूलाई चाहिँ भाइरसको सङ्क्रमण हुने सम्भावना कस्तो रहन्छ र केही मानिसहरूलाई चाहिँ सङ्क्रमण भइसकेको छ र उनीहरू उनीहरूमा चाहिँ मसँग ममा एन्टिबडी छ मलाई केही पनि हुँदैन भन्ने बुझाइ पनि छ नि यो कतिको यसमा साँचो भिन्नता के छ नेचुरल इन्फेक्सन यदि भयो भने चाहिँ सबैमा उही किसिमको एन्टिबडी नबन्नु पनि सक्छ कति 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 मान्छेलाई चाहिँ एन्टिबडी बन्दै पनि बन्दैन कतिको मान्छेको बने पनि त्यही लेभलमा नबन्न पनि सक्छ हाम्रो चाहिँ एउटा एकपल्ट इन्फेक्सन भएपछि डब्लुएचओ युएसएफटिए सबैले सिडिसी सबैले मानेको मानिआएको कुरा चाहिँ के भने तिन महिनासम्म चाहिँ तिन महिनासम्म चाहिँ एन्टिबडी राम्रोसँग हुन्छ र रा त्यसले धान्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ भनेपछि तिन महिनापछि त त्यो हराउँदै पनि जान्छ र नेपालको फर्स्ट वेभ आएपछि त तिन महिना त लगभग ओभर भइसक्यो भनेपछि अहिले हामी सबैजना रिक्समा छौँ त्यो पनि भइहाल्यो भाइरल डोज भन्छ हामीले इन्फेक्टिभ डोज कति छ भन्नेमा डिपेन्ड गर्छ जस्तो कि हाम्रो इम्युनिटी यति लेभलको छ तर भाइरल डोज यति छ भने त त्यसले प्रिभेन्ट गर्ने तर त्योभन्दा बढीको जति हाम्रो इम्युनिटी छ त्योभन्दा बढीको भाइरल डोज आयो भने त त्यो हामीले बनाएको एन्टिबडीले त काम नगर्ने भयो